नमो भगवते परम मुखे महाकरुणिकाय शक्यमुनाय तथा गदाय अर्हते सम्यक संबुद्धाय नमो वज्र गर्भ प्रमारदीने नमो रत्नारचिषे नमो नागेश्वर राजाय नमो वीरसेनाय नमो वीरनंदनीये नमो रत्नाग्रहे नमो रत्नचंद्र प्रभाय नमो अमोघ दर्शनीय नमो रत्नचंद्राय नमो निर्मलाय नमो सूरदाताय नमो ब्रह्माणे नमो ब्रह्मदाताय नमो वरुणाय नमो वरुणदेवाय नमो भद्रश्रिये नमो सचंदनश्रिये नमो अनंतोजसे नमो प्रभासश्रिये नमो अशोकश्रिये नमो नाराय नमो कुसुमश्रिये नमो ब्रह्मज्योति विकीर्तिता विज्ञाय तथा गदाय नमो यो नमो भनेको चाहिँ हामीले त्यहाँ छाक्सलो भनेको कि नमो पद्म ज्योतिर्विकीर्तित विज्ञाय तथा गदाय नमो धनश्रिये नमो स्मृतिश्रिये नमो सुपरिकृतित नमो ध्येयश्रिये नमो इंद्रकेतु ध्वज राजाय नमः सुविक्रांतश्रिये नमो सुविचित्त संग्रहमाय नमो वृकांतगामिनी नमो समन्द भवश्युभिश्रिये नमो रत्न पद्म विक्रामीने नमो रत्न पद्म सुप्रतिष्ठ शैलेन्द्र राजाय नमो गथाय अर्हते सम्यक संबुद्धाय। यहाँसम्म चाहिँ 35 बुद्धको नाम है। अब यो 35वटा बुद्ध ठ्याक्कै यो 35वटा छासलो छ। अब यो पढ्नुभन्दा अगाडि चाहिँ हामीले यो पढ्दा चाहिँ के हुन्छ भन्ने यसको कारण अलिकति खोल्छु है त यहाँ। अब यो हामीले कहिलेदेखि पढिरहेको छ, हामीले जहिलेदेखि हामीले धर्म मानेको छ त्यहिलेदेखि हामीले पढिरहेको छ है, बुद्ध धर्म अङ्गालेदेखि लिएर। अब यो हाम्रो घरमा जन्मेकोदेखि लिएर मृत्यु संस्कारसम्मको सबै कर्मकाण्डमा यो पढेकै हुन्छ, लामाहरूले प्राय पढेकै हुन्छ। विशेष गरेर यो पाठ के को लागि यसको निर्माण भएको थियो त भन्दा यो चाहिँ पाप देशनको लागि हो। यो पाठको नामै पाप देशन पाठ भन्छ। अनि हामीले दैनिक रूपमा हैन यसलाई चाहिँ खास यसको चाहिँ अभ्यास गर्ने बेलामा चाहिँ 35 बुद्धको चाहिँ हैन थाङ्गा छ भने थाङ्गा छैन भने अथवा तपाईले कल्पना गरेर भए पनि आफ्नो अगाडि चाहिँ 35 बुद्धलाई चाहिँ तपाईले एउटा भिजुअलाइजेसनमा तपाईले एउटा भावनामा उतारेर अनि तपाईले सांगिक क्षण महिने दिग्भाषा भन्छ यसलाई। बुद्ध कुशल बुद्धको तथागत बुद्धको चाहिँ नाम लिँदै अनि हामीले यसलाई तपाईले ढोक्दै गरेको यसले चाहिँ पाप देशन गर्ने गरिन्छ। अनि यहाँ के लेखेको छ त भन्दाखेरि दिग्भाषाबे यहाँ लग्नी छम्मे जेबे दिग्भायङ झङ निबर सुङबे चोरफुङबो सुम्बे धो दुन्बा दिनी कालछे देश थोगमर दुन्दो सांगे सुम्जु चाङ सल्बर मिगबे टुङदो निङ थक भने दिग्भाषाबे लोय भनेको यसको अर्थ के भनेको त भन्दा चाहिँ यो पढ्दा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ एउटा पाप देशन शोधन गर्ने, पाप शोधन गर्ने, पाप प्रायश्चित गर्ने भित्र पनि एउटा विशेष चाहिँ सूत्र हो भन्छ यो। अनि त्यसमा पनि के हो त भन्दा पापमा चाहिँ छाम्मे जेब भनेको चाहिँ छाम भनेको सीमा, हामीले पनि छाम भन्छ साछाम भन्छ, त्यसले सीमा भनेको। छाम्मे भनेको चाहिँ सीमा रहित भन्छौँ न हैन, सीमा नागेर गर्छ नि पाप। सीमा नागेर गर्ने भनेको पाप कस्तो भन्दा चाहिँ आमा बाउ मारेको, गुरु बुद्धहरू मारेको, बोधिसत्वहरू मार्ने हैन, ठुल्ठुलो तपस्वीहरूले मार्ने, यस्तो चाहिँ एकदम यो चाहिँ ठुलो महापाप हो भन्छ हो। यस्तो पापहरू गरेको जुन महापापीहरू, जुन हामीले कुनै जान अनजानमा त्यसरी पाप गरेको छ भने पनि यसरी यसको विधिवत रूपमा यो चाहिँ यो पाप देशन पाठ चाहिँ हामीले राम्रोसँग त्यसरी बुद्धको सबै नाम लिएर 35वटा बुद्धको नामहरू लिएर हामीले बुद्धको एकदम त्यस्तो चाहिँ अगाडि हामीले त्यो तपाईले त्यसरी शोधन गर्न सक्नुभयो भने पञ्च महापाप गरेको पाप पनि शोधन भएर जान्छ रे यो पढेको पाठले। यो पाठ मात्रै पढेर पनि हुँदैन, यसको विधि हुन्छ नि। अब तपाईले चाहिँ
थाङ्गा छ भने थाङ्गा, थाङ्गा छैन भने त्यो बुद्धलाई सम्झेर सबै चाहिँ एकदम एक एक नाम लिँदाखेरि बुद्ध सबैले स्मरण गरेर तपाईँले चाहिँ त्यो साप्प गर्न सक्नुभयो भने जीवनमा गरेको अब पञ्च महापापहरू त शोधन हुन्छ भने अरू सामान्य पाप त त्यो भन्नै पर्दैन है। त्यसले गर्दा यो पाप शोधन हुन्छ अरे, यो पाप शोधन हुने पाठ हो यो। त्यसले गर्दा जीवनमा हामीले सानोतिनो पाप गरेको छ भने पनि यो चाहिँ हामीले दैनिक रूपमा हामीले पाठ गऱ्यो भने हैन, यसले चाहिँ तपाईँ हाम्रो पाप चाहिँ शोधन हुन्छ अरे। पाप कस्तो भन्दा चाहिँ महापापहरू, ठुल्ठुलो महापापहरू चाहिँ महापापहरू पनि यसले शोधन हुन्छ अरे है। चो फुङ्गो सुम्बे दो द्वन्द्व दिने घाल्छेले थोकमर द्वन्द्व। अनि यो पढ्दाखेरि यो चाहिँ फुङ्गो सुम्बे दो, यो चाहिँ सूत्र फुङ्गो सुम्बे भने चाहिँ यो सूत्र र कोन्चेकी धो भन्छ हैन, त्यो सूत्रभित्र पनि बताएको छ। अनि यो चाहिँ एकदम महत्त्वपूर्ण छ र यो हामीले, किन भन्दा तपाईँ हामी दैनिक रूपमा कहीँ हिँड्दाखेरि, कहीँ व्यवहार गर्दाखेरि, कहीँ कसैले चित्त दुखाएको छ भने, कसैको बिजनेस व्यवहारमा केही हुन्छ नि, अब मान्छेको दैनिक जीवनमा हामीले केही गल्ती कामहरू गरेको छ भने यसले चाहिँ तपाईँले पाठनहरू गर्न सक्नु भने यो चाहिँ एकदम तपाईँको पाप शोधन हुने एकदम एउटा खालको हुन्छ नि, त्यो ठुलो यो चान्स हो भन्छ यो पाठ गऱ्यो भने। अनि यो पाठ गर्दा चाहिँ कसरी त भन्दा चाहिँ थोकमर धुन्धो साङ्गे सुन्छु चाङ्गा सल्पर निक्ले धुन्धो भनेको यो सेम्जेन तम्जे तपर लामा ल क्याप्सन छौ दुई तक्दो लामा क्याप्सन छौ भनेर तपाईँले पढ्नुभन्दा अगाडि चाहिँ तपाईँको अगाडि चाहिँ 35वटा बुद्ध चाहिँ प्रष्ट रूपमा एकदम तपाईँले ध्यानबाट देख्न सक्नुपर्छ है। तपाईँको अगाडि चाहिँ 35वटा बुद्ध साङ्गे सुन्जुसँग भन्छ, त्यो 35वटा बुद्धलाई एकदम तपाईँले ध्यानको दृष्टिबाट देख्न सक्नु रे। एकदम सल्बर भनेको अति प्रष्ट देख्नु रे, त्यो ध्यानबाट देख्नु भनेकै फेरि आँखाले यसरी बाहिरबाट हेर्नु भनेको ध्यानबाट देख्नु रे। त्यो 35वटा बुद्धलाई, त्यो 35वटा बुद्धलाई एकदम ध्यानबाट हेरेर सम्झेर चाहिँ मिक्प सल्बर मिक्प भनेको अति प्रष्टसँग चाहिँ ध्यानको माध्यमबाट तपाईँले देखेर त्यो 35वटा बुद्धको सामु चाहिँ ढुङ्दु निङथाक पनि भनेको एकदम हृदयको भित्रदेखि नै भनेको निङथाक भनेको एकदम मन भित्रदेखि नै। साक्पा चाहिँ कहिले मात्रै पूर्ण हुन्छ भन्दाखेरि जुन बेला तपाईँले गरेको गल्ती कर्मको पश्चातापको भाव हुन्छ नि, त्यो बेला मात्रै तपाईँको साक्पा तपाईँको पाप शोधन हुन्छ अरे। होइन भने तपाईँ फेरि गल्ती काम गर्ने, फेरि म त भोलि गुम्बामा गएर बत्ती बालेर मैले ठिक पारिहाल्छु नि भन्ने, फेरि त्यही काम गर्ने फेरि भयो भने त्यो चाहिँ साक्पा होइन अरे। साक्पा चाहिँ कस्तो भन्दा चाहिँ नि डेमन मलमभित्र छ नि, हामीले डेमन पढ्दैन एमा हो धेने निमा नुकी छोडन भन्ने, त्यो डेमनभित्र के भनेको छ भन्दा छाक्ने डेमनभित्र घ्योबा मेन साक्पा मिताक्पे भनेको छ। त्यहाँ घ्योबा भनेको पश्चातापको भाव, जुन तपाईँले गरेको गल्ती कर्मको पश्चातापको भाव हुनुपर्छ तपाईँलाई। तपाईँ यहाँ गुम्बामा आएर ढोगिरहँदाखेरि हिजो गल्ती गरेर तपाईँ आज ढोग्दैछ भने अब म उपान्त यो कर्म गर्नेवाला छैन भनेर एकदम पश्चातापको भाव हुनुपर्छ। मैले ठुलो गल्ती गरेँ र अब आइन्दा म यस्तो अनैतिक कार्य, म यस्तो पाप कर्म चाहिँ म गर्ने छैन है भगवान् भनेर चाहिँ बुद्धको सामु यस्तो एउटा भावमा उतारेर तपाईँले त्यो भावनामा उतारेर तपाईँले वन्दना गर्यो भने, ढोक्यो भने, तपाईँ एकचोटि ढोक्दा पनि तपाईँको पाप शोधन हुन्छ अरे। होइन भने फेरि अहिले यहाँ गुम्बामा आउने फेरि ढोक्ने ऊ पाप फेरि भोलि गएर जस्तोको जस्तै भयो भने त्यो जतिचोटि ढोक्यो पनि केही पनि हुँदैन, त्यो मान्छे कहिले पनि परिवर्तन हुँदैन नि। त्यही कारणले के अरे घ्योबाम्य न साक्पा मिता भने चाहिँ घ्योबा भनेको त्यो आफूले गरेको गल्ती कर्मपट्टि पश्चातापको भाव भएन भने, घ्योबा भनेको घ्योबाम्य न भनेको पश्चातापको भाव छैन भने, साक्पा मिताक्पा भनेको चाहिँ साक्पा भन्छ नि अघि भन्यो नि शोधना चाहिँ शुद्ध हुँदैन। त्यो शोधना साक्पा मिताक्पा भनेको धाक्सी गर्दैन, त्यो शुद्ध हुँदैन अरे। जति ढोगिरहोस् न त्यो तपाईँको साक्पा चाहिँ शुद्ध हुँदैन अरे। तपाईँले के कर्म पखाल्नलाई के अकुशल कर्म गरेको छ, त्यो अकुशल कर्मको पापलाई शोधन गर्नलाई के हुनु पर्यो त भन्दा तपाईँको मनमा के हुनु पर्यो, अब आइन्दा म यो पाप कर्म गर्ने छैन भनेर त्यो मनमा एकदम ठुलो पश्चातापको भावना हुनुपर्छ र त्यो सहित तपाईँले ढोकेर तपाईँले त्यो बन्धन गर्न सक्नुभयो भने मात्रै तपाईँले गरेको गल्ती पाप कर्म शुद्ध भएर जान्छ। होइन भने त्यो 1000 चोटि ढोक्यो भने जस्तोको तस्तै हो। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हालेर निकाल्दाखेरि बाङ्गोकै बाङ्गो। मैले हिजो नराम्रो काम गरेँ है भगवान् भनेर फेरि यहाँ गुम्बामा आएर ढोक्ने, फेरि भरे गएर फेरि जस्तोको तस्तै त्यही कर्म गर्न थाल्यो भने त्यो साक्पा भएन कि, त्यो
त्यो साक्पो होइन, त्यो चाहिँ देखावटी रूपमा मात्रै साक्पो हो त्यो। यसले त धर्म गर्दैछ भनेर मान्छेले भनोस् भन्ने भावनाले हुन्छ नि, अब त्यो देखावटी रूप मात्रै हो क्या। खास रियल हुन्छ नि, यथार्थ साक्पो भनेको तपाईँको मनभित्र आउनुपर्छ अरे, अनि मात्रै तपाईँको साक्पो हुन्छ। होइन भने त्यो जतिजोडी ढोके पनि साक्पो हुँदैन है। साक्पोको अर्थ के अरे? साक्पोको अर्थ चाहिँ पश्चाताप हुनुपर्छ तपाईँले गरेको गल्ती पाप कर्मप्रतिको। म अब आइन्दा मेरो प्राणै जाओस् जीवनै जाओस् म गर्नेवाला छैन भनेर अनि बुद्ध भगवानको प्रतिमा अगाडि तपाईँ घोप्टो पारेर साक्पो गऱ्यो भने त्यसको अर्थ त्यो बेला मात्रै पूर्ण हुन्छ। होइन भने जतिजोडी ढोके पनि जस्तोको तस्तै हो मान्छे है। त्यही कारणले के अरे घ्योबा मेना साक्पा मिताबा भने चाहिँ त्यो चाहिँ डेमोन मोलमभित्र छ क्या त्यो के अरे घ्योबा मेना साक्पा मिताबा। त्यही कारणले यो चाहिँ साक्पा भनेको त्यो है। त्यही कारणले के हो अरे निङथापा भनेको अति हृदयभित्रदेखि नै 35 बुद्धलाई अगाडि सम्झेर अनि तपाईँले हृदयभित्रदेखि नै एकदम त्यो चाहिँ ध्यानबाट देख्नु भनेको छ। मिक्प सल्बर मिक्पे भनेको चाहिँ प्रष्ट रूपमा ध्यानबाट देखेर निङथाप पनि साक्पे लोय भनेको चाहिँ म पाप प्रायश्चित गर्दैछु भनेर भावनामा उत्रेर, अनि साक्पे लो भनेको चाहिँ त्यो शोधन पाप देशनको भावना कल्पना गरेर चाहिँ तपाईँले अनि मात्रै सम्झेन्दम जे तबर लमलाई क्या सुन्छौ अथवा दुई तब्दो लमलाई क्या सुन्छौ सङ्घेलाई क्या सुन्छौ छेलाई क्या सुन्छौ गेदुनले क्या सुन्छौ भनेर अनि ढोक्दाखेरि अनि मात्रै त्यो पूर्ण हुन्छ है। त्यो अर्थ चाहिँ यसरी राख्छ। त्यही कारणले के अरे यो महापञ्च पापहरूलाई पनि शोधन गर्न सक्ने यस्तो क्षमता भएको यो पाठ भएको कारणले हामीले यसलाई दैनिक रूपमा हामीले पाठनहरू गर्ने होइन, पाठहरू गर्ने दैनिक रूपमा, अथवा यसलाई मन अब यो पढ्दाखेरि खास उठेर जस्तै न्युङनेम हामीले ढोक्छ नि हो त्यसरी चाहिँ साङ्गेकी छेन महिने भनेको चाहिँ भगवान् बुद्धका नाम 35वटा नामलाई सम्बोधन गरेर बुद्ध भगवानको नामलाई उच्चारण गरेर तपाईँले मनमा पनि भावनामा पनि ओहो मैले पापहरू गरेको चाहिँ सबै शोधन भएर जाओस् भनेर त्यो भावनामा तपाईँले त्यसरी चाहिँ तपाईँले साँच्चीको 35 बुद्धको अगाडि अथवा थाङ्गा छ भने थाङ्गा, छैन भने तपाईँले भावनामा उतारेर तपाईँले त्यसरी वन्दना गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम तपाईँ हाम्रो पाप चाहिँ शोधन भएर जाने छ अरे है। त्यसको महत्त्व त्यो हो। त्यही कारणले यो चाहिँ पाप देशना एकदम पापलाई देशना गर्ने चाहिँ यो पाप हो। अब पाप देशना गर्ने प्रकारहरू चाहिँ कसरी गरिन्छन् हाम्रो बुद्ध धर्म भन्दा चाहिँ विशेषतः पापलाई हामीले पाप ठुल्ठुलो पाप गरेको छ भने त्यसलाई चाहिँ कसरी शोधन गर्ने त, त्यसले कसरी पखाल्ने त भन्दाखेरि 4वटा विषयहरूलाई अगाडि सारेको छ बौद्ध धर्मभित्र। त्यसलाई के भनेको छ भने चाहिँ दिग्बसबे तोप्सी भनेको छ, निम्बो भन्छ अथवा दिग्बसबे निम्बो, अथवा चाहिँ पापलाई शोधन गर्ने 4वटा बुद्धहरू छ अरे। त्यो तोप्सी भनेको चाहिँ के भन्नु, तोप भनेको बल, मतलब त्यो पापको प्रतिपक्षमा 4वटा चाहिँ के अरे विषयहरू चाहिँ अगाडि सारेको छ भगवान् बुद्धले। 4वटा विषय चाहिँ तोप्सी चाहिँ के हो त भन्दा चाहिँ हाम्रो लामाबाट तेन्गी तोप, नम्बर सुन्जिम्बे तोप, निम्बो कुन्दु चेबे तोप, नेबले फ्लर तोप भन्छ यसलाई। यो 4 प्रकारको जुन बलको माध्यमबाट त्यसको पापको प्रतिपक्षकोबाट चाहिँ हामीले कसरी चाहिँ पापलाई शोधन गर्ने त, कसरी पुण्यको सञ्चय गर्ने त, मतलब हामीले पाप शोधन गरिसकेपछि पुण्य अटोमेटिक रूपमा हामीले सम्पन्न हुन्छ। फेरि पाप शोधन भइसकेपछि फेरि एक्स्ट्रा हामीले पुण्य गर्नुपर्छ भन्ने अर्थ लाग्दैन। पाप शोधन हुनु नै पुण्य सम्पन्न हुने हो कि। जस्तै एउटा जुठो भाँडा छ नि, जुठो भाँडा चाहिँ अहिले तपाईँले यहाँ पानीमा पखालिसकेपछि फेरि त्यो फोहोर सबै मैल पखालिसकेपछि त्यो भाँडा फेरि सफा हुनुको लागि अर्को हामीले के गर्नुपर्छ पर्दैन नि, मैल गइसकेपछि त्यो अटोमेटिक आफै सफा भयो। हो त्यस्तै नै तपाईँ हाम्रो पनि पाप शुद्ध भइसकेपछि तपाईँको अटोमेटिक धर्म पनि सम्पन्न हुन्छ अरे। हो पाप देशना गर्ने 4वटा। अब पहिलो नम्बरमा के कस्तो बुद्धलाई अगाडि सारेको छ भन्दा चाहिँ तेन्गी तोप भनेको चाहिँ यसलाई भन्छ आश्रय बल भन्छ। आश्रय बल, आश्रय भनेको चाहिँ हामी आश्रय लिएर होइन, बुद्धको प्रतिमा अगाडि हुन्छ कि आश्रयमा जानुपर्ने हुन्छ कि त्रिरत्नलाई आश्रयमा, त्रिरत्नमा भन्छ तेन्गी तोप भने अहिले हामीले पहिलो नम्बरमा 2 तब्दो लामालाई क्याप्सुन्चो, सङ्घेलाई क्याप्सुन, छेलाई क्याप्सुन, घेदुनलाई क्याप्सुन्चो भन्छ नि हो, यो क्याप्सुन्चो यो चाहिँ तेन्गी तोप भन्छ। तेन्गी तोप भनेको चाहिँ आश्रयमा गएर होइन। हो अब यो यसरी छुट्याएर टुक्रो छुट्याएर तपाईँहरूलाई हुन्छ हो, यसलाई चाहिँ तेन्गी तोप भन्छ, आश्रय बल भन्छ त्यसलाई। आश्रयको बलको माध्यमबाट तपाईँले पापलाई शोधन गर्नु।
अथवा कुन्जो सुम्ला छसलो होइन हामीले कसरी हुन्छ अब हामीले चाहिँ त्यो पापलाई शोधन गर्ने। नम्बर सुन जिम्बित्व भनेको चाहिँ विदूषण बल भन्छ यसलाई, विदूषण बल है। त्यसरी चाहिँ बुद्ध र बोधिसत्वहरूको हामीले नामहरू उच्चारण गरेर। अनि न्यम्बो कुन्दु चुबित्व भन्छ प्रतिपक्ष समुद्र भन्छ यसलाई समुदाचार बल। नेबलले धोबेत्व भने चाहिँ प्रतिपत्ति बल भन्छ यसलाई हो। यो 4 प्रकारको बलबाट चाहिँ अनि हामीले हाम्रो पापहरू चाहिँ हामीले शोधन गर्ने गरिन्छ अरे। त्यसले गर्दा चाहिँ पहिलो नम्बरमा चाहिँ हामीले अब त्यसमा पनि हामीले के गर्छ त भन्दाखेरि दिग्बासबे घो टुक्नी भनेछ। अब पापलाई शोधन गर्ने, पापलाई प्रायश्चित गर्ने 6 प्रकारको बुधहरू छ अरे। त्यो 6 प्रकारको बुधहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ दाङ्बो साङ्गे द झन्जु सेम्बा नम्गी छेन महिने सक्बा जेबा भनेको चाहिँ के हो त पहिलो नम्बरमा चाहिँ साङ्गे द झन्जु सेम्बा भनेको बुद्ध र बोधिसत्वहरूको चाहिँ त्यो सुलक्षण नामहरूलाई सम्बोधन गरेर अनि हामीले त्यो मुखले बोल्दै गर्ने र साक्प गर्दै गर्ने हो। त्यो चाहिँ अहिले जसरी हामीले अघि भन्यो होइन रिजे के अरे सग्याथो बल रिजे वाइडल सजल लोङ्ग्याल बल छाजल भन्छ त्यो प्रत्येक बुद्धहरूको नाम लिँदै लिँदै हामीले पढ्छौँ। त्यो चाहिँ साङ्गे द झन्जु सेम्बे नम्गी छेन महिने धिक्बा साक्प भन्छ त्यसलाई हो। यो चाहिँ बुद्ध र बोधिसत्वहरूको नामलाई उच्चारण गरेर अनि तपाईँ हाम्रो पापलाई पखाल्ने गरिन्छ नम्बर 1मा। यो मात्र होइन त्यसपछि अब धेरै किसिमबाट हामीले ढोग्ने गरिन्छ होइन। कहिले साङ्गेलाई क्याप्सुन छेउ छेउलाई क्याप्सुन छेउ घेदली त्यसले पनि तपाईँको पाप शोधन भइरहेको हुन्छ अरे है। अनि दोस्रो नम्बरमा पहिलो नम्बरमा के हो त सङ्गीत झुन्सेमा नम्गी छेन महिने सक्बा जेबास दिग्बा सक्बास। दोस्रो नम्बरमा कुसुङ थुक्तेन सेङ्बाले अनि सेङ्बास भनेको चाहिँ पहिलो नम्बरमा चाहिँ बुद्ध र बोधिसत्वहरूको नाम उच्चारण गरेर हामीले पाप शोधन गर्ने साक्ब गरिन्छ भने दोस्रो नम्बरमा अर्को पनि उपाय के छ त भन्दा कुसुमथुकी तेन सेङ्पा भनेको चाहिँ कुसुमथुक भनेको चाहिँ जस्तै कि पाप देशन गर्ने अर्को उपायहरू के छ त भन्दा चाहिँ अब कु भनेको चाहिँ साङ्गीको कुहरू बुद्धको मूर्तिहरू बनाएर होइन। अब जस्तै कि यहाँ कति झिन्दाहरूले यो मूर्तिहरू बनाउने कुहरू बनाउँछ त्यो एकदम तपाईँको पाप शुद्ध भएर जान्छ अरे। अर्को है दोस्रो नम्बरमा पाप शोधन गर्ने उपायहरू के कोहीले पढ्न नआउने होला होइन। अब कोहीले अब कुसुङ थुक भने चाहिँ भगवान् बुद्धको प्रतिमाहरू होइन उहाँको चाहिँ प्रतीकहरू बनाएर पाप शोधन गर्ने होइन। कुसुङ भनेको चाहिँ भगवान् बुद्धको सद्वचनहरूलाई होइन उहाँको वचनलाई प्रचार प्रसार गरिदिने अनि उहाँको सत्य वचनहरूलाई भनौँ न कम्प्युटर गर्ने अथवा लेखाइ छपाई गरेर प्रचार प्रसार गरेर पनि हाम्रो पाप शोधन हुन्छ अरे है। तपाईँहरू पढ्न आउँदैन मेरो पाप चाहिँ कसरी कष्ट गर्ने पाप चाहिँ कसरी मैले शोधन गर्ने भनेर तपाईँहरू चिन्ता लिनु पर्दैन कि पाप शोधन गर्ने उपायहरू। दोस्रोमा के छ त भन्दा बुद्धको प्रतिमाहरू तेन अब कुसुमथुकी तेन भनेको छ भनेपछि बुद्धको कायको प्रतीक बनाउने होइन बुद्धको मूर्तिहरू बनाएर बुद्धको प्रतिमाहरू स्थापना गरेर तपाईँको पाप शोधन भएर जाने। सुङ भनेको बुद्धको वचनलाई प्रचार प्रसार गर्ने बुद्धको वचन पठन पाठनहरू गर्ने जस्तै कि प्रज्ञापारमित सूत्रहरू भूमहरू पाठ गर्ने होइन के भन्छ त्यो सुङदीहरू पाठ गर्ने तपाईँ आफैले पनि पढ्ने हो। त्यसरी गर्दा कुसुङ थुक भनेको चाहिँ बुद्धको चैत्यहरू होइन बुद्धको चाहिँ हुन्छ नि यस्तो यस्तो कुसुङ थुकी तेन भनेको अब यहाँ अब चैत्य मठ मन्दिर गुम्बाहरू बुद्धको प्रतिमाहरू अनि बुद्धको चाहिँ छोइहरू छापेर त्यसलाई चाहिँ विभिन्न प्रकारबाट चाहिँ त्यो गऱ्यो भने पनि तपाईँ हाम्रो पाप चाहिँ शोधन हुन्छ अरे। कुसुम थुकी तेन सेङ्ने सक्बा जेबा भने चाहिँ अनि बुद्धको प्रतिमाहरू स्थापना गरेर बुद्धको चाहिँ भनौँ न होइन छोर्तेनहरू यस्तोहरू गरेर पनि त्यो गऱ्यो भने हाम्रो पापहरू शोधन भएर जान्छ अरे। दोस्रो है। तेस्रोमा के हो त भन्दा साङ्गीकी सुङदाङ धेरै टेल्वा लोकबा भनेको छ। साङ्गीकी सुङ भनेको भगवान् बुद्धको सूत्रहरू होइन। अर्को हाम्रो पाप शुद्ध गर्ने उपाय के छ त भन्दा तपाईँले मालै जप्नुपर्छ पूजै गर्नुपर्छ भन्ने छैन कि। अब के हो त भन्दा तेस्रोमा के भन्छ साङ्गीकी सुङ भनेको भगवान् बुद्धको बानीहरू पढ्ने बुद्धको किताबहरू पढ्ने के विद्वानहरूले ट्रान्सलेट त्यो किताब पढ्दा पढ्दा तपाईँलाई राम्रो विचारहरू उत्पन्न गराउँछ नि होइन। तपाईँले बुद्धको किताब पढ्नुभयो भने तपाईँलाई राम्रो मतिहरू दिन्छ। अब गुरुहरू राम्रो गुरुको चाहिँ विषयहरू पढ्यो भने तपाईँलाई राम्रो विचार आउँछ नि। त्यही कारणले साङ्गीकी सुङ भन्छ बुद्धको वचनहरूले पढ्ने होइन। अथवा सुङ भनेपछि अब बुद्धको मन्त्रहरू होइन अब बुद्धको मन्त्रहरू ओम अनि अब
मानी पेमे हुन्छ कि बजार ओम्मा बजार गुरु पेमा सिधै हुन्छ कि यादव मुनि मुनि महामुनि शक्य मुनि हुन्छ कि ओमानी पेमे हुन्छ कुन हुन्छ तपाईँले त्यो सबै तपाईँको पापलाई शोधन गर्ने उपाय हो रे सबै साङ्गिक सुङ्गन धे टेलो लो भने चाहिँ अनि बुद्ध र बोधिसत्वहरू पछिल्लो समयमा आउने महान विद्वान बौद्ध पण्डितहरूले रचेको जुन शास्त्रहरू छ त्यो शास्त्रहरूलाई पनि तपाईँले त्यसलाई पढ्ने त्यसलाई तपाईँले छलफल गर्ने होइन त्यसले गोष्ठीमा राख्ने त्यसले पनि तपाईँ हाम्रो पाप चाहिँ त्यसले कष्ट भएर जान्छ अरे तेस्रोमा चौथोमा चाहिँ के हो त भन्दा लामा दाङ कुन्छोकला छोपा फुलवा अरे तपाईँले आफ्नो गुरुलाई खुसी बनाउने आफ्नो गुरुलाई छोपा भनेको आफ्नो गुरुलाई चाहिँ आफ्नो गुरुहरूलाई चाहिँ पूजा गर्नु कहिले कहिले खुसी बनाउनु छोपा भनेको चढाउनु चढाउनु भनेको मतलब होइन खाने वस्त्र दान गर्ने पिउने जे पनि हुन्छ त्यसमा हो लामा दाङ कुञ्चोकला छोपा फुल भनेको चाहिँ गुरु र त्रिरत्नलाई तपाईँले पूजाहरू गर्ने गुरु र त्रिरत्नहरूलाई तपाईँले छोपा भनेको चाहिँ तपाईँले पूजाहरू गरेर पूजा भनेको चाहिँ यहाँ चाहिँ कान्डाङ गिन्डिङ बजाउनु होइन पुज्नु भनेको कि एकदम सम्मान गर्नु भनेको अर्थ बुझ्छ पुज्नु पूजा भनेको चाहिँ हो त्यसरी चाहिँ लामा कुञ्चोक भन्ने चाहिँ गुरु र बुद्ध त्रिरत्नहरूको चाहिँ पूजाहरू गर्नु है चौथोमा त्यसबाट पनि तपाईँले जस्तै कि बिहान बिहान उठेर लामा खेनु अथवा कर्मपा खेनु अथवा भन्छ नि ओहो कुञ्जोसुम भने यस्तो शब्दले पनि तपाईँको धेरै पापहरू कष्ट भएर गइरहेको हुन्छ त्यही कारणले लामा ल कुञ्चोक छ अनि कुञ्जोसुमलाई तपाईँले घरमै होस् कि जहाँसुकै होस् तपाईँले बिहान उठेर त्यो योन्छाहरू चढाउँछ नि होइन पानी चढाउने धुप नैवेद्यहरू धुप अक्षतहरू चढाउने त्यसले पनि तपाईँको पापहरू घटेर जाने छ अरे अब लामा दङ कुञ्चोकलाई छोपा फुलो भन्छ त्यसलाई है त्यसले पनि शोधन भएर जान्छ अरे अनि पाँचौँमा सुँगाक ख्यापर चिन धुन अब त्यसलाई पढ्नु अथवा सुँगाक भनेको चाहिँ जस्तै कि बुद्धको महत्त्वपूर्ण विषय होइन सूत्रको तन्त्रको विषयहरू होइन सुँगाक भनेको चाहिँ मन्त्रहरू बुद्धको मन्त्रहरू होइन विभिन्न चाहिँ तन्त्रयानको विषयहरू हो त्यसरी तपाईँले त्यसलाई पढ्नु होइन मन्त्रहरू पाठनहरू गर्नु हो यसरी पनि तपाईँको पापहरू शोधन भएर जान्छ अरे र छैटौँमा चाहिँ के भनेको छ भने चाहिँ तोङ्नी गोम्बा तोङ्नी भनेको चाहिँ तोङ्मनी भनेको चाहिँ अब अरू सबै पाप शोधन गर्ने उपाय हो तर पनि सबैभन्दा राम्रो उपाय चाहिँ के हो त भन्दा चाहिँ शून्यताको ध्यान गर्नु चाहिँ सबैभन्दा ठुलो उपाय हो अरे अनित्यको भावना गर्नु त्यसपछि थम जे दगल घुसो सोल न यी सबै ती बुद्धहरू सबैले के होस् त भन्दा सबै बुद्ध भगवानहरूले चुम्देन्दे हे भगवान सबै बुद्ध भगवान धेधक थम्चे भनेको सबै 10 दिशामा बस्नुभएको बुद्धहरूले धाग्ला भनेको के हो मलाई भन्ने अर्थ बुझ्छ त्यो मलाई भौ धाग्गा धाग मलाई घोङसुसोल भनेको मलाई हेरिदिनुहोस् है भनेको मलाई अवलोकन गर्नुहोस् मलाई हेर्नुहोस् 10औं दिशामा बस्नुभएको बुद्धहरू भन्नुभएको यो धाग्ला घोङसुसोल भनेको मलाई हजुरले दया र करुणाको मायाको दृष्टिले मलाई हेरिदिनुहोस् भनेको धाग्ला भनेको यो बेलामा आफू सम्झिनुपर्छ हामीले यो पढ्ने बेलामा धाग्ला घोङसुसोल धागी केवा दिदाङ भनेको है तपाईँले देखिरहनु भएको छ मलाई हेरिदिनुहोस् धाग्ला धागी केवा दिदाङ भनेको धागी भनेको मैले भन्ने अर्थ बुझ्छ है केवा दिदाङ मैले यो जुनीमा भन्ने अर्थ बुझ्छ मैले यो जुनीमा केवा दि भनेको यो जुनीमा मैले यो जुनीमा र केवा थोकमै थामा माछी बने खोरोन खोरोइ के नै थाम्छु त्यो दिग्बे लेगी बादाङ भनेको चाहिँ अर्थ के भनेको भन्छ मेरो यो जीवन मैले यो जीवनमा र केवा थोकमा भनेको अनादि जीवनदेखि लिएर हाम्रो यो जुनी चाहिँ अहिले मात्रै होइन यो अनादि कालदेखि लिएर आएको छ नि हो जुनीलाई भनेको केवा थोकमा भनेको अनादि भनेको त्यसलाई कटाइदिनुहोस् केवा थोकमा थामा भनेको चाहिँ यो अनन्त कालदेखि मैले जति पनि यो खोरवाना भनेको यो संसारमा चक्र भएको यो संसारको भाव सागरमा मैले जति पनि जन्म लिएको बेलामा थाम्चेदु मैले दिएको बेलामा दिग्बे ले गिबदाङ भनेको चाहिँ मैले जति पनि मैले दिग्बे ले भनेको चाहिँ मैले पाप कर्म गरेको र गिदो चलो भनेको मैले गर्न आराएको कोही कोही कस्तो हुन्छ भने मैले पाप आफू नगर्ने अरूलाई गर्न लाउँछ नि हो त्यस्तो भनेको गिदो चलो भनेको गर्न लगाएको भन्ने अर्थ बुझ्छ कि आफूले गरेको र अरूलाई गर्न लगाएको घिपल जेसो हेरौँ भनेको
अरूले अपूर्ण पाप पाप कर्म गर्यो अनि एकदम जेसु हिराउँ भनेको ओहो तिमीले त एकदम राम्रो गरेछ भनेर मान्छे मारेर पार्टी खाने भनेको जस्तो कि नराम्रो पाप कर्म गरेर पार्टी खाएको जस्तो हो यो। जेसु हिराउँ भनेको चाहिँ उसले नराम्रो पाप गरेको कर्म गरेको ठाउँमा पनि एप्रिसिएट गर्छ कि कहिले। एप्रिसिएट भनेको अनुमोदन गर्नु कि ओहो तिमीले राम्रो गरेछ ठिक गरेछ भनेर कोही भन्छ नि हो त्यसलाई चाहिँ जेसु हिराउँ भन्छ। गिबल जेसु मतलब घरेलाई जेसु हिराउँ मतलब न दिग्बेले गिबल जेसु हिराउँ भने चाहिँ पाप कर्म गरेको ठाउँमा तपाईँ खुसी भएर त्यहाँ पाप गर्ने ठाउँमा पनि खुसी भएर पार्टी खान्छ नि हो त्यो पनि पाप लाग्छ अरे। गिबल जेसु हिराउँ भनेको चाहिँ त्यो है। मतलब तपाईँले आफूले गरेको मतलब अहिले मात्र यो जुनी र अनादिकालदेखि म यो संसारमा म जन्म्यो फेरि मर्यो जन्म्यो फेरि मर्यो कति छ यसको कुनै पनि गन्ती छैन। यो अनगन्ती रूपमा म यो संसारमा जन्मेकोदेखि लिएर अहिलेसम्म मैले जति पनि मैले गरेको पाप कर्म र आफूले गरेको र अरूले गर्न आराएको र अरूले गरेको ठाउँमा अनुमोदन गरेको भनेको है यो। गिबल जेसु हिराङमा गिदो चबत गिबल जेसु हिराङमा पाप कर्म गरेको ठाउँमा अनुमोदन गरेको होला। गिदो चबत गिबल छैतिनगी कोरा हम हमजु दिबले गिबल गिदो चबत गिबल जेसु हिराङमा छैतिनगी कोराम हो। छैतिनगी कोराम हो। छैतिनगी कोराम भनेको चाहिँ छै भनेको चाहिँ के हो त भन्दा छै भनेको छोपा गर्ने पूजा स्थानलाई छोपा भन्छ नि हामीले छोपा लपा छोपा भन्छ नि हो छोपा भनेको। तेन भनेको त्यो स्थान भन्ने अर्थ बुझ्छ कि त्यसले यो छैतेन भन्छ नि मानी मानी भन्दैन खास यसको ओरिजिनल नाम चाहिँ चैत्यको नाम चाहिँ छैतेन भन्छ कि छोपा गर्ने स्थान। छोपा भनेको सम्मान स्थान पूजा गर्ने ठाउँ भने छोपा छोपा छेबे सा छेबे ने छैतेन भन्छ त्यसलाई। छैतेन यी कोराम भनेको चाहिँ के हो त भन्दा चाहिँ मैले छैतेनको नाममा भनेको मतलब है यो। छैतेनको अथवा छैतेनगी कोरम अथवा घेदुनगी कोरम भनेको चाहिँ मैले छोपा गर्नको लागि सञ्चय गरेको धन त्यसलाई कोर भन्छ। कोर कोर भन्छ नि होइन दानको रूपमा आएको कोर मैले छैतेनको नाममा उठाएर दानको नाममा उठाएर खाएको हो यसलाई कोर भन्छ। यसलाई कोर हो। यस्तोहरू छ भने छैतेनगी कोर भन्छ। मैले छैतेन बनाउने नाममा अथवा कुनै मूर्ति बनाउने नाममा मैले कुनै त्यस्तो खालको चाहिँ कोर खाएको छ भने भनेको कोर भने कोरम। घेदुनगी कोरम भने घेदुन भनेको चाहिँ लामाहरू भिक्षुहरूको नाममा आएको दानहरू खानु त्यसलाई कोर भन्छ। घेदुनगी कोर भन्छ त्यसलाई। लामाहरूलाई दान देऊ भन्ने अनि त्यो चाहिँ आफूले खल्दी बाल्ने कि हो त्यस्तोलाई भन्छ हो। त्यस्तो कोरहरू भनेको है कोही कोहीले गरेको छ भने त्यो चाहिँ सक्क गरिहाल्नुहोस् है। छैतेनगी कोर अब पूजा स्थानहरू अब होइन मूर्ति अथवा भगवान् बुद्धको चैत्यहरू बनाउनेको नाममा उठाएको रकमहरू हिनामिना गरेको छ नि हो त्यस्तोहरूले भनेको। घेदुनगी कोरम भनेको भिक्षुहरूको भोजनको लागि भिक्षुहरूलाई वस्त्रको लागि भिक्षुहरू बस्ने कुटी बिहारहरू गुम्बाहरू बनाउनेको नाममा आएको धनराशि भन्छ नि त्यसलाई कोर भन्छ हो। त्यस्तोहरू भने कि हो जसले चाहिँ चैत्य बनाउने मठ मन्दिर बनाउने नाममा र भिक्षुहरूको नाममा आएको जुन धनहरूलाई त्यो हिनामिना गरेको त्यसलाई कोरम भन्छ कोर। छोक्चुई घेदुनगी कोर ठोकबाताङ भनेको चाहिँ होइन। अब त्यसै गरी कोर ठोक्पा भनेको चाहिँ ठोक्पा भनेको चाहिँ चोरेको के जस्तै यो गुम्बामा पैसा छ भने यो गुम्बाबाट चोरेर लान्छ नि कोही कोही चोरले हो त्यसले कोर ठोक्पा भन्छ। कोही कोही लामाहरू बिचरा कोही कोही सोच हुन्छ त्यसको खल्तीबाट पैसा लुटेर लाने त्यसले कोर ठोक्पा भन्छ। लामा भिक्षुहरूको भएको उनीहरूसँग भएको कोर भन्छ धन भन्दैन कि त्यसलाई कोर भन्छ हाम्रो लामा हो। त्यस्तो मठ मन्दिर अब कुटी बिहार गुम्बामा भएको धनलाई चाहिँ त्यसलाई चाहिँ चोरेर डाका गरेर लगेको हो अथवा छल कपट गरेर लगेको हो। घेदुनगी कोर ठोक्पा भन्छ त्यो सङ्घहरूको धनलाई त्यसलाई के अरे चोरी गरेको अथवा चोर्न लगाएको चोरेको अथवा ठोक्दो चलो भनेको तिमीले त्यो गुम्बामा यति पैसा चोर्न भनेर चोर्न लगाएको त्यो लामासँग यदि धन छ त्यसलाई ठिक पार्द भनेर लगाएको त्यो पनि पाप लाग्छ अरे। ठोकवाला जेसोई रङमा भनेको चाहिँ अब त्यो लामा खुब फुर्ती लाउँछ त्यसको पैसा हराएछ ठिक्क भएछ भन्छ नि हो त्यस्तो पनि भन्नु हुँदैन। कोही कोही गुम्बामा
होइन। कोही अब आजकल त गुम्बामा काठमाडौँमा अब गुम्बा पनि अब झिलिमिली सुन चाँदीको चिजले घेरिदिएपछि त्यहाँ त चोरको आँखा लागिहाल्छ नि होइन। अनि गुम्बा पनि महँगो महँगो बत्तीमा छेउमा बत्ती बाल्नुपर्ने, महँगो महँगो मूर्ति राख्नुपर्ने, सुन चाँदीले राखेपछि त अनि चोर लागिहाल्छ नि होइन। त्यही कारणले हो त्यस्तो त्यस्तोहरू हो के अरे छोक्ची घेदुन्गी कोर ठोक्बा भनेको चाहिँ अब यस्तो 10 दिशामा त्यस्तो बुद्ध र बोधिसत्वहरूको नाममा आएको त्यस्तोहरू चाहिँ कोर ठोक्बा भनेको चाहिँ त्यस्तोहरू त्यो धनहरूलाई हिनामिना गरेर त्यसलाई चाहिँ चोरेको अथवा डकैती गरेको होइन, अथवा गर्न लगाएको अथवा गरेकोमा खुसी प्रकट गरेको हो त्यस्तोहरू छाम माछी बङ्गाई लेगिब भने चाहिँ त्यति मात्रै नभए छाम माछी भने चाहिँ 5 महापापहरू है, अकुशल पापहरू त्यस्तो पापहरू चाहिँ छम माछी बङ्गाई लेगी बदङ भनेको चाहिँ छमेबेङ्गा भन्छ त्यसलाई। पञ्च महापापहरू गरेको र गिदु चलो भनेको त्यो पञ्च महापापहरू गर्न लगाएको, पञ्चमहा भनेको गर्न लगायो भनेको चाहिँ तिम्रो बाउ आमासँग यदि सम्बन्धी छ त्यो कोही कोही यस्तो पनि गर्दो रहेछ नि, बाउ आमासँग सम्बन्धी धेरै छ भने आमा बाउ मारेर सही छाप गरेर त्यसले धान पनि आफ्नो नाममा गर्ने पनि छ कि यो समुदायमा, यो संसारमा त्यस्तो पनि के भन्छ अब एकदम त्यस्तो पनि सन्तानहरू हुन्छ कोही कोही। बाउको नाममा करोडौँ प्रपर्टी छ भने त्यो दाजुभाइ धेरै छ भने उसले बाउलाई फकाइ फुलाइ गरेर सही छाप गरेर त्यो सम्पत्ति हपाटेर अनि मान्छे सिधाइदिन्छ, त्यस्तो पनि हुन्छ कोही कोही। हो त्यस्तो गरेकोहरू कि त्यो पञ्च महापाप भन्छ। अब कोही कोही गुरुहरूको सम्पत्ति धेरै, अब सम्पत्ति भने गुम्बामा दान गरेको हुन्छ, गुम्बा हुन्छ राम्रो, अनि कोही कोही चाहिँ त्यो गुम्बाको गुरुको आफन्तहरू हुन्छ नि, अहिले त्यस्तोहरू धेरै छ। गुम्बाको गुरुसँग गुम्बा छ, गाडी छ, धन छ, अनि उसको पछाडिपट्टिको परिवारहरू चाहिँ यत्रो गरेर मुख गरेर बसिरहेको हुन्छ। त्यो गुरु मरेपछि यसको नामको पैसा सबै म खान्छु भनेर बसिरहेको हुन्छ। त्यो गुरुको छोरा अनि कोही छोरी होइन, अब भनौँ न गुरुको आफन्तको दाजुभाइको छोरा आफन्तहरू हो यसरी बसिआउँछ। हो यो चाहिँ एकदम यो राम्रो होइन भनेको त्यस्तोहरू यहाँ गिबा भनेको त्यस्तोहरू महापञ्च महापहरू गरेको र गर्न लगाएको, गुरु मार्न लगाएको, गुरु मारेर होइन त्यस्तो अब आमा बाउहरू मार्न लगाएको, योगी तपस्वीहरू मार्न लगाएको हो यस्तो पापहरू भनेकै यहाँ। अनि मार्न लगाएको, मारेर एकदम खुसी प्रकट गरेको, अनि त्यो मार्यो अनि उता गएर पार्टी आज राति पार्टी खाएको भनेको हो त्यस्तोमा चाहिँ पार्टीमा समावेश भएको मतलब अपुण्य कर्ममा गएर त्यस्तो गरेको है। मिगे व चुई लेगी लम लम याङ दपर फ्लङ बल सुबदङ भनेको चाहिँ मिगे व चुई भनेको चाहिँ 10 अकुशल कर्म भन्छ नि मिगे व चु भनेको हो त्यस्तो 10 अकुशल कर्म गरेको ठाउँमा चाहिँ एकदम हुन्छ नि होइन, त्यसलाई चाहिँ एकदम 10 अकुशल कर्म लागेकोलाई झन् अब तिमी त लाग्नुपर्छ है, तिमीले त 10 अकुशल कर्म गरेको ठाउँ हुन्छ नि, अब त्यो नराम्रो पाप कर्म मान्छेलाई चाहिँ एकदम ठिक गर्यो तिमीले गर्नुपर्छ भनेर त्यसलाई चाहिँ झन् उस्काएको जस्तो कि, अनि त्यसलाई झन्झन अब हुन्छ नि गर्नुपर्छ भनेर आराएको जस्तो पाप कर्म गर्नुको लागि उस्काएको कि उस्काएको, मान्छे मार्नुपर्छ, चोर्नुपर्छ, डाँडा गर्नुपर्छ भनेर कोही कोहीले उस्काउँछ नि, हो त्यस्तोहरू गरेको भनेको यहाँ। सुबदौँ झुक्दो चलाउन चुब्बालाई जेसो हिराउँ भनेको त्यस्तो पाप कर्म गरेको र गर्न आराएको र गरेको बाबत त्यसले खुसी प्रकट गरेको भनेको। लेगी डिबा घाङ्गी डिब्ने धाक सेम्जल न्यालबाट छिबा हम भनेको चाहिँ अब मैले यसरी मेरो यो अहिले यो जुनीमा नभए पनि न मैले कुनै मेरो विगतको जुनीहरूमा मैले अनन्तकाल जुनीमा मैले त्यस्तो कर्महरू गरेको छ भने कस्तो कर्महरू गरेको रहे छ भने चाहिँ मेरो यो कर्म चाहिँ सबै के होस् त भन्दा यो कर्म चाहिँ सबै के अरे प्रायश्चित भएर जाओस् है, यो चाहिँ एकदम शोधन भएर जाओस् है भनेर हामीले त्यसरी ढोक्नुपर्छ सोन्छन्। यो कर्मको यो अकुशल कर्मले गर्दाखेरि त्यसले चाहिँ मलाई के हो त भन्दा चाहिँ अब त्यसले के गर्छ त भन्दा चाहिँ लेगी ढिब्बा भनेको चाहिँ लेगी ढिब्बा वाङ्गी ढिब्ने भनेको चाहिँ त्यो कर्मको क्लेशको कारणले गर्दाखेरि त्यो पापको कर्मले गर्दा उसले कहाँ पुर्याउँछ त भन्दा ढिब्ने दक्षिम जल न्यारवाला छिबाउँ भनेको म चाहिँ न्यालवा भनेको चाहिँ यो कर्मले गर्दा म नरकमा पतान हुनुपर्छ, म नरकमा जन्मिनुपर्छ, त्यसै कारणले नरकमा जन्मेला अथवा युल्थको भनेको चाहिँ होइन
अब कुनै पनि अब एकदम युल नराम्रो हुन्छ नि, अविकसित एकदम, त्यहाँ कुनै गुरु धर्म भन्ने कुनै पनि विषय नभएको ठाउँमा त्यस्तोले भन्छ युल थको भनेको, मतलब अविकसित ठाउँहरू भनेको है, युल थकोप्तु भनेको चाहिँ त्यसले भन्छ। अनि त्यस्तो ठाउँमा चाहिँ म जन्मिनु पर्ला, जानु पर्ला। त्यसै कारणले त्यो मात्रै होइन, लालो र के भाम, लालो होइन, लालो भनेको चाहिँ अब एकदम यसलाई चाहिँ अब नेपालीमा अब एकदम नराम्रो उल्टो उल्टो हुन्छ नि, अब के अरे प्राणी मारेर धर्म हुन्छ भन्ने त्यस्तो सिद्धान्त बोकेको ठाउँमा होइन, त्यस्तो ठाउँमा म्लेच्छ भन्छ त्यसलाई हो। त्यस्तो ठाउँमा चाहिँ हिताक भनेको चाहिँ के भन्छ, न्यालवर भनेको चाहिँ नरकमा जन्मिनु सक्छ। न्यालवर छिबाम दुइटै के नि छ, छिबाम दुइटो भनेको चाहिँ पशुमा जान सक्छ। हिताकी युल छिबा भनेको प्रेतलोकमा जन्मिनु सक्छ। युल थको त केवा भनेको अविकसित ठाउँमा जन्मिनु सक्ला। लालो र केवाहम भनेको एकदम धर्मको कुनै पनि नभएको ठाउँमा, त्यस्तो चाहिँ म्लेच्छ भन्ने ठाउँमा जन्मिनु पर्ला। लाछे रिङ भन्नु केवा भनेको एकदम आयु लामो देवलोकमा जन्मिनु पर्ला हो। यस्तो छ भने चाहिँ जन्मिनु पर्ला। अथवा वाङ्बो माछामा भनेको, वाङ्बो भनेको इन्द्रिय भन्छ नि, हाम्रो इन्द्रिय पञ्च इन्द्रियहरू भनेको त्यसलाई वाङ्बो भन्छ। वाङ्बो माछामा भनेको चाहिँ जन्मियो त मान्छे जन्मियो तर आँखा दुइटै बन्द भएको। बुद्ध गाईमा मैले यस्तो पनि देख्यो, दुइटै आँखा भित्र चाहिँ राम्रो छ, बाहिर दुइटै टालेको छ कि, त्यसलाई वाङ्बो माछामा भन्छ। वाङ्बो माछामा त्यो मात्रै होइन, कोही जन्म नै आपाङ्ग भएर जन्मिने होइन, कोही जन्ममा नै अब केही नपुग्यो जस्तो, कोहीको दिमाग अब हुन्छ नि अब काम नलाग्ने होइन, कोहीको आँखा नदेख्ने, कोहीको कान नसुन्ने, कोहीको चाहिँ केही नहुने हो। त्यसलाई वाङ्बो भाषा भनेको इन्द्रिय पूर्ण नभयो कि, आपाङ्ग भन्छ नि त्यसलाई हो। वाङ्बो माछाङबाट गिरो भनेको त्यो म त्यसरी चाहिँ पताउनु हुन सक्ला। तवा लोबर जिम्बर गिरमा, तवा लो भनेको उल्टो दृष्टि भन्छ नि, उल्टो सिद्धान्त क्या। त्यो सद्धर्म सुनेर के हुन्छ, त्यो बुद्धको बानी सुनेर के हुन्छ, के पनि हुँदैन त्यो भनेर यस्तो खालको चाहिँ भन्ने, त्यसलाई उल्टो दृष्टि भन्छ। तवा भनेको दृष्टि, सिद्धान्त उल्टो सिद्धान्त बोक्ने। तवा लोगो भनेको उल्टो के, खालि उल्टो मात्रै गर्न खोज्छौँ, त्यस्तोले तवा लोगो भन्छ। त्यसलाई मिथ्या दृष्टि भन्दो रहेछ धार्मिक शब्दमा, तवा लोगो भन्छ। तवा लोपर जिम्बर गिरबाम होइन, म चाहिँ न मिथ्या दृष्टि होला वा सांगे जुवाला नेबर मिगी बर के बेले के दिबा गाला बद्दा तमने सांगे चमे देगी सिसु गिरबा चन्द गिरो पांद गिरो चमे गिबा केमा सिबा देदा गेचेगा थोलो छासो भन्थ थोलो छक्सो भने चाहिँ के हो त भन्दा चाहिँ सांगे जुवाला नेबर मिगी बर गिरबे लेगी दिबा गाला बद्दा थमचे सांगे चमे देगी सिसु गिरबा भने चाहिँ के हो त भन्दा हैन मिथ्या दृष्टि होला या बुद्ध अब नभएको विराग गर्ने होइन होला, अथवा ती सबै कर्म आवरणहरूलाई प्रज्ञावान लेगी जिब्बा खाङ लब, त्यो चाहिँ कर्मको कारणले जे अवस्था जस्तो भए पनि देदाक थम चिसो सबै अपूर्ण के अरे अशुद्ध कर्म चाहिँ सँगै चुम्ने हिसिसु गिर्बा भने चाहिँ हे भगवान बुद्ध, तपाईको साक्षी तपाईको अगाडि चाहिँ मैले के अरे प्रज्ञावान बुद्ध म तपाईको साक्षी भएको छु। म तपाईको अगाडि चिन्दु गिर्बा सँगै चिम्निँदै हिसिसु गिरो भनेको म तपाईको अगाडि कर्म वर्णलाई म प्रज्ञावान साक्षी भएको छु भनेको म तपाईको अगाडि म लुकाउँदिनँ भनेको यो। त्यही भएर यो साक्व गर्ने बेलामा तपाईले के पापहरू गरेको छ यो चाहिँ एकदम सम्झेर ढोक्नुपर्छ। फेरि किन भन्दा यहीँ भनेको छ नि हिसिसु गिर्बा चिन्दु गिरो भनेको म तपाईको आँखा अगाडि नै म नलुकाइकन तपाईलाई म बताउने छु भनेको चिन्दु गिर्बा। पङ्दु गिर्बा भनेको चाहिँ म तपाईलाई प्रमाण साक्षी राखेर म तपाईको अगाडि मैले गरेको विगतको पापको कर्मको म तपाईलाई एउटा पनि म नलुकाइकन म सबै तपाईको अगाडि मैले दर्शाएको छु। मैले कतिको के गरेको छ, कसलाई मारेको छ कि लुटेको छ कि कुटेको छ कि के गरेको छ म कुनै पनि लुकाउँदिनँ हे भगवान। मैले यो गरेको छ भने किन भन्दा अघि भने नि यो गरेको बाबत म नरक प्रेत पशु अथवा कुनै अविकासी ठाउँ अथवा इन्द्रिय पूर्ण नभएको मान्छेको जुनी भएर जन्यो भने त्यो त
म सक्दिनँ, त्यसले गर्दाखेरि मलाई त्यो दुःखबाट बचाइदिनुहोस्, यदि मैले यस्तो गरेको छ भने चाहिँ त्यो पापहरूबाट सबै मलाई बचाइदिनुहोस्। पाङ भनेको चाहिँ साँची भनेको के, जज भन्छ नि, तपाईँ चाहिँ के अरे बुद्ध हुनुहुन्छ भनेको। क्षमा र गिर्वा भनेको चाहिँ, अब क्षमा र भनेको चाहिँ अब एकदम दृश्य के, तपाईँले जे भनेको त्यो देख्नु, जस्तो छ त्यसलाई त्यसरी नै देख्नु भनेको क्षमा र गिर्वा भनेको होइन हो। त्यो मतलब तपाईँको साँची छ, तपाईँ प्रज्ञावानको अगाडि मैले लुकाएर लुगाउन सक्दैन। भगवानको अगाडि म साँची भएको छु कि मैले हिजोको विगतको दिनमा मैले कुनै पनि त्यस्तो अपुण्य कर्महरू गरेको छु भने मैले प्रमाणित भएको छु। मैले जानेदेखि मैले होइन बुद्ध भगवानको अगाडि मैले प्रतिदेशना गर्दछु भनेर चाहिँ भगवान बुद्ध अगाडि चाहिँ क्षमा र गिर्वा खेन्बे सिक्बा भने चाहिँ तपाईँले बुझिदिनुहोस्, तपाईँले हेरिदिनुहोस्। देदागी चेङ्गन थोलो छक्सो भनेको यो कार्यमा, यो मैले गरेकोमा चाहिँ तपाईँले चाहिँ हेरिदिनुहोस्, तपाईँले त्यसलाई चाहिँ तपाईँको अगाडि मैले के अरे प्रतिदेशना गरेको छु। मैले एउटा पनि लुकाउँदिनँ, मिछापो म तपाईँले लुकाउँदिनँ। मैले मिछापो मिभेदो लेन्छे क्याङ चुइजिङ दोम्बर्गी लाग्छौ भनेको चाहिँ मैले तपाईँको साँची, मैले जे अपुण्य कर्म गरेको छु मैले सबै तपाईँको अगाडि, तपाईँ प्रज्ञावान भगवान बुद्ध अगाडि मैले राखेको छु। मैले एउटा पनि मैले नलुकाइकन वास्तविकमा मैले जे अपुण्य कर्म गरेको छु गरेको छ भने त्यो सबै तपाईँको अगाडि मैले बिन्ती बिसाएको छु। मैले एउटा पनि लुकाएको छैन। फेरि पनि के हो त, लेन्छे क्याङ भनेको चाहिँ फेरि पनि चुइजिङ दोम्बर्गी लस हो। म यो कुरालाई म एकदम यसलाई राम्रोसँग मैले यसलाई आफ्नो प्रतिबद्ध गरेर मैले यसलाई मैले सम्भारशील लिनेछु। धुम्ब भने चाहिँ खास त्यसलाई फेरि म अब चाहिँ नभत्काइकन म अब चाहिँ त्यसलाई एकदम संरक्षण गर्छु, त्यसलाई चाहिँ एकदम सम्भार लिन्छु भनेको यो। साङ्गे चुम्जेदे देदा थम्चे दाग्ला गोङसु सोल भने चाहिँ हे भगवान बुद्ध, तपाईँ सम्पूर्ण बुद्धहरूले मलाई हेरिदिनुहोस् है भनेको। सम्पूर्ण तथागत भगवान बुद्धले मलाई हेरिदिनुहोस् कि धागी केवा दिदाङ केवा थोकमै थामा माछी भन्ने खोरवान खोरै केने सन्तौदो जिम्बा थाना दुडे किनेछु केबाला सेखम सिक्जम चलवै घेवे चवा खङला बदङ भनेको यो के भन्छ, दागी केवा दिदा भनेको मेरो यो जुनी र केवा थोकमा थामा माछी भन्ने खोरो भनेको म अनादि जुनीदेखि लिएर अहिलेसम्म खोरै केने सन्तौदो भनेको चाहिँ यो जुनी र मेरो यो अघिल्लो जुनीहरूमा मैले जति पनि दान दिएको भए पनि मैले हुन्छ नि अब होइन दुइटै किनेछु केपाला सेखम भनेको अब मैले त्यस्तो चाहिँ पशु पन्छीहरूलाई होइन मैले कुनै पनि खानाहरू दान गरेको छ भने होइन त्यस्तो दान गरेको भए पनि सेखम चिकजम चल्वे घेवे चव यो पुण्यले मैले दान गरेको छ भने यो पुण्यको यो शील पालना गरेको भए धागे छुल्टिम सुङे घेवे चव घालव भनेको धागे छुल्टिम सुङ भनेको मैले कुनै बेला होइन धागे छुल्टिम भनेको मैले छुल्टिम भनेको चाहिँ शीललाई पालना गरेर घेवे चव घालव भनेको जति पनि मैले पुण्यलाई सञ्चय गरेको र दागे छङबर चेबे घेवे चव घालव भनेको चाहिँ मैले कहिले ब्रह्मचार्यको होइन ब्रह्मचार्यको शीललाई पालन गरेर मैले कर्म गरेको रहेछ भने कुशल भन्छ त्यसलाई, कुशल कर्म गरेको छ भने दागे सेन्चन यौसु मिम्बर घेवे घेवे चव घालव भनेको चाहिँ मैले प्राणीको हितको निमित्त प्राणीको जुन सर्वप्राणी सत्व परिपक्वको लागि प्राणीको कुशलको मूलको लागि चाहिँ मैले पुण्य गरेको छ भने दागी छौजु छोटो सेन्गे घेवे चव घालव भनेको चाहिँ मैले चाहिँ अनुत्तर ज्ञान बोधि प्राप्त गर्नुको लागि धागी भनेको चाहिँ म भन्ने अर्थ बुझ्छ यहाँ झङझुक छोक्दो सेन्केबे घेवे चव घालव भनेको मैले बोधि चित्तको उत्पन्न गराएर कमाएको पुण्य कुशल कर्महरू दागी लाना मेबे हिसेकी घेवे चव घालव दे दक्थम चिचिक्दो दुइसिङ धुम्दे धुम्दे धुम्ने लाना माछी बन्न भनेको चाहिँ मैले यो जति पनि अनुत्तर ज्ञान बोधि ज्ञानको प्राप्तिको लागि गरेको पुण्य र त्यसै गरी त्यो सबै एकामुष्ट गरेर त्यसलाई एकामुष्ट गरेर म के गर्छौँ त चिक्दो दुम्दे दोइने लाना माछी बदङ
यो अनुत्तर बोधि ज्ञानको लागि घोङ्न माछीबाट भनेको एकदम यो चाहिँ उत्तर परिणामको लागि घोङमै या घोङमा भनेको उत्तर अति उत्तर अनुत्तर बोधि सम्मुख सम्बोधि भन्ने अर्थ बुझ्छ यसलाई। सम्यक सम्बोधि घोङमा भनेको माथिभन्दा माथि भन्ने अर्थ बुझ्छ अर्कोमा। अब सम्यक सम्बोधि प्राप्त गर्नु लागि लामै या लामर भनेको चाहिँ होइन गुरुको पनि होइन अब अति उच्च स्थानमा मैले जति पनि मैले लामा या लामर भनेको चाहिँ गुरु र गुरुभन्दा पनि अति त्यसरी चाहिँ ngoe भनेको मैले मतलब मैले अनुत्तर बोधि चित्त मैले प्राप्त गरेर मैले जति पनि पुण्य अनुमोदन गरेको छु त्यो सबै चाहिँ के होस् त भन्दा लाना मेबा याङ दबर जुबे चाउँछु त ngoबर गियो भने चाहिँ यसले म लगायत सर्व प्राणीलाई के होस् त भन्दा उनीहरू चाहिँ बुद्धत्व प्राप्त भएर जाउँ नै भन्नको लागि चाहिँ मैले बोधि परिणाम गरेको छु भने चाहिँ यसलाई यसरी संक्षिप्तमा चाहिँ जिदर देवे साङ्गे चुम्ने दे नम्गे यो सुङमा बात भनेको चाहिँ जिदर भनेको जसरी देवे साङ्गे भनेको हिजो भूतकालको बुद्धहरूले जसरी चुम्देनदेखि नम्गे यो सुङमा भनेको जसरी हिजो भूतकालका बुद्धहरूले जसरी परिणाम मोलम गरेको थियो जिदर माजुनले सँगै चुम्ने दे नम्गे यो सुङोबर घिर्बादा भनेको जसरी भविष्यमा आउनेवाला बुद्धहरूले जसरी परिणाम गर्नेवाला छ जिदर दादर सिपे सँगै चुम्ने दे नम्गे यो सुङोबर जब देशिन्दो दागे यो सुङोबर गयो भनेको अहिले जसरी अहिले विराजमान हुनुभएको शाक्य मुनि बुद्ध भगवानले जसरी उहाँले भनेको चाहिँ उहाँले परिणाम गर्नुभएको थियो डेडिकेसन गर्नुभएको थियो त्यसरी नै धागी ज्ञान भनेको मैले पनि त्यसरी नै उहाँहरू त्रिकालका बुद्धले जसरी उहाँ गर्नुभएको थियो जसरी के अरे उहाँहरूले परिणाम गर्नुभएको थियो त्यसरी नै मैले पनि गर्न पाएँ भने पनि मैले पनि गरियो भन्ने अर्थ आउँछ। यो दिग्बा थाम्जिनी सोचर स्यासो भनेको चाहिँ मेरो दिग्ब भनेको पापहरू चाहिँ सबै के हो त भन्दा प्रत्येक पापहरू चाहिँ सबै स्याक्सो भनेको चाहिँ सबै शोधन भएर जाउन् भनेको। स्वयं थम्जेलानी जेसो इराङो भनेको मेरो पुण्य चाहिँ अति वृद्धि भएर सम्पूर्ण प्राणी जगतको चाहिँ पाप चाहिँ सबै शोधन भएर जाउन्। स्वयं थम्जेला जेसो इराङो भनेको पुण्य प्राणीहरूले पुण्य गरेको छ भने त्यो पुण्य चाहिँ एकदम जेसो इराङो भनेको त्यसमा पनि म अनुमोदन गर्दछु। साङ्गे थम्जेलानी कुलसिंह सलवान देवसो भनेको सबै बुद्धले जसरी भगवान बुद्धले त्यसरी त्रिकालका बुद्धहरूले उहाँ गर्नुभएको थियो त्यसरी नै कुलसिंह भनेको उहाँहरूले अनुरोध गरेर सोलवादेव भनेको चाहिँ म उहाँहरूलाई प्रार्थना गर्दछु। दागे लाना मेबा हिसिकी छोक दम्ब थोबर्ग्योजी भनेको दागे भनेको मैले लाना मेबा भनेको अनुत्तर बोधिचित्त ज्ञान हिसिकी छोक भन्छ यो उत्तम ज्ञानलाई उत्तम महासिद्धि ज्ञान थोबर्ग्योजी भनेको मैले प्राप्त भएर जाउँ। मिछो ग्यालवा गाउँदा धादर सुबादङ गाउँदा देवा दादा देसिङ गाउँमा जो यन्देन गाउँमा थाए ग्याजो डागुला थल्म जरवर गिदे क्याप्सो नेवर छियो भने चाहिँ के हो त भन्दा जति पनि उत्तम अउत्तम सबै जहाँसुकै हुनुभएको बुद्ध र बोधिसत्वहरू होइन भूतकालका वर्तमानका सबै बुद्धहरू अहिले भूतकालमा पालिसक्नुभएको बुद्धहरू अथवा भविष्यमा आउनुवाला बुद्धहरू र अहिले विराजमान हुनुभएको बुद्धहरू सबै यो बुद्धहरूको सबै यन्देनगाको भनेको उहाँहरूको गुण उहाँहरूको ज्ञानको हामीले चर्चा गऱ्यो भने त्यो चाहिँ एकदम थाहै ज्ञान भनेको असङ्ख्य छ असीमित छ यो महासागरको गहिराई जस्तो छ त्यो हामीले गरेर गर्न सक्दैन। त्यसले गर्दा उहाँहरूको सबै पुण्यलाई चाहिँ म एक मुष्टमा के हो त भन्दा थाल्म ज्यारवर गिदे क्याप्सो नेवर छु भनेको थाल्म ज्यार भने चाहिँ म दुई हात जोडेर म वन्दन गर्छु कि उहाँहरूले जसरी नै त्यही पुण्यमा पनि मेरो पनि समावेश भएर उहाँहरूलाई म चाहिँ के हो त क्याप्सुन नेभर छु भने चाहिँ म उहाँहरूलाई चाहिँ म क्याप्सुन छे भनेको चाहिँ म वन्दन जान्छु उहाँहरूलाई म के अरे शरणमा जान्छु भनेकै यो है। यो चाहिँ अब सम्झिँदै के भनेको भन्दा यो अहिले 10औं दिशामा हुनुभएको सम्पूर्ण बुद्ध र बोधिसत्वहरू र भगवान बुद्धहरूले जसरी परिणाम बुद्धहरूले हिजो पनि किन भन्दा उहाँ गर्नुभएको थियो हिजोको बुद्धहरूले त्यसरी नै जसरी उहाँहरूले गर्नुभएको थियो म पनि त्यसरी नै गर्दछु र सम्पूर्ण यो मैले जीवनमा गरेको जति पनि पापहरू छ त्यो पापहरू सबै पाप देशन गर्दछु मेरो पाप सबै शोधन भएर जाउन् र भनेर चाहिँ हामीले सम्झेर चाहिँ यसरी यो पढ्नुपर्छ र मैले जति पनि गरेको पुण्य छ
र हिजोको बुद्ध र बोधिसत्वहरूले गर्नुको पुण्य, त्यो पुण्यमा पनि म अनुमोदन गर्दछु। र सबै बुद्धहरूले जुन गर्नुभएको पुण्य र सबै त्यसमा चाहिँ सबै पुण्यले के होस् त भन्दा सर्व प्राणीको कल्याण होस् र मलाई के होस् त भन्दा अनुत्तर ज्ञान म जस्तै सर्व प्राणीलाई चाहिँ तपाईँको जस्तै ज्ञान प्राप्त होस् है भनेर हामीले चाहिँ त्यसरी यो तुङसक चाहिँ चिम्जेन्दमजे तबर लामालाई क्या सुन्छौ, दुई तत्व लामालाई क्या सुन्छौ भनेर हामीले ढोग्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम तपाईँ हाम्रो साँच्चीकै पाप चाहिँ त्यसले शोधन हुनेछ अरे है। दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला। दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला।